नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत खास गरेर विभिन्न विषयहरूमा सवाल जसरी उठ्ने गर्दछन् विभिन्न सन्दर्भहरूमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयास गर्ने गर्छौँ। यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी र सवाल जवाफलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एकजना व्यक्तित्वसँग उपस्थित भएका छौँ एउटा अर्को विषयका साथ। आजको श्रृङ्खलामा खास गरिकन पछिल्लो समयमा जुन साभिकको नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी फोरम मिलेर दुई पार्टी मिलेर अहिले समाजवादी पार्टी नेपाल बनेको अवस्था छ। समाजवादी पार्टी नेपालले यति बेला दुई साभिक पार्टीहरूको बिचमा समायोजनको कामलाई अगाडि बढाइरहेको छ। विभिन्न जनवर्गीय सङ्गठनहरू र त्यसका भातृ सङ्गठनका बारेमा त्यसका समायोजन प्रक्रियाहरू अगाडि बढिरहेको सन्दर्भमा खास गरिकन पार्टीको समायोजन भइराखेको बेलामा र जनवर्गीय सङ्गठनको समायोजन र एकीकरण प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा समाजवादी पार्टी यति बेला के गर्दैछ र कसरी समायोजन प्रक्रियालाई अगाडि बढाइरहेको छ र सँगसँगै सरकारको सन्दर्भमा पनि विभिन्न खालका चर्चा परिचर्चाहरू हुने गरेका छन्। सरकारका सन्दर्भमा पनि समाजवादी पार्टीले के सोच्दैछ यी र यस्तै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपाल गण्डकी प्रदेशका अध्यक्ष मोती रिजाल। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा हामी कुराकानी गर्नेछौँ सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद यहाँलाई। आराम छ? ठिक छ एकदम। निकै व्यस्त हुनुहुन्छ है? अलिक व्यस्तै। हजुर, समायोजनको काममै व्यस्त हुनुहुन्छ। समायोजनको काममा कसरी अगाडि बढिरहेको छ समायोजनको काम? समायोजनको काम अब हामीले करिब 5 महिनाको अवधि वैशाख 27 गते काठमाडौँमा समायोजन पश्चात हामी प्रदेशमा 7 वटै प्रदेशमा युद्ध स्तरमै हामीले प्रोग्रामलाई लग्यौँ र थोरै हामीले केन्द्रमा बसेर केन्द्रका नेताहरूले फलानु जिल्लामा फलानु फलानु जाने फलानु प्रदेशमा फलानु फलानु जाने जो अरू पार्टीहरूको विशेष गरी नेकपाले नै चाहिँ तपाईँको त्यो अभ्यास गरिरहेछ हामीले त्यो अभ्यासभन्दा थोरै फरक अभ्यास गर्न खोजिरहेका छौँ र हामीले एजेन्डाको हिसाबमा पनि मुख्य गरेर पहिचानको मुद्दा आत्मसम्मानसँग रिलेटेड हुन्छ र फेरि आत्मसम्मान भनेको चाहिँ पार्टीको निर्माण प्रक्रियामा जोडिएको हुन्छ र आत्मसम्मान विभिन्न व्याख्याका चाहिँ आफ्ना होलान् विषयहरू तर मलाई लाग्ने कुरा के हो भने आत्मसम्मान जति बेलासम्म तपाईँको पार्टी पङ्क्तिमा आउने प्रत्येक पार्टी सदस्यले मेरो पार्टी र चाहिँ नि म सगर्वित चाहिँ तपाईँको चाहिँ नि म एमा मेरो पार्टी हो भन्ने अनुभूति जति बेलासम्म उसलाई हुँदैन पहिलो कुरा त उसको आत्मसम्मान त्यहीँबाट तोडिएको हुन्छ। त्यस कारणले आत्मसम्मान र खुसी पार्नको निम्ति कार्यकर्तालाई र मेरो पार्टी हो र मैले निर्माण गर्नुपर्छ भन्ने विषयलाई चाहिँ तपाईँको चाहिँ नि खोलेर कार्यकर्ताको बिचमा जानका लागि सकेसम्म तत्तत् कमिटीहरूले आफ्ना चाहिने पदाधिकारी आफ्ना सदस्यहरूको निर्णय गरून् भन्ने हिसाबले केन्द्रले हस्तक्षेप नगरिकन जसरी चाहिँ प्रदेशहरूलाई चाहिँ स्वतन्त्र तरिकाले छलफल गरेर निर्माण गर्ने वातावरण बनायो। अब हामी यही प्रक्रियामा हामीले हिजो गण्डकी प्रदेशको पहिलो पूर्ण बैठक हामीले राख्यौँ र अब हामीले 11 वटा जिल्लामा हाम्रो चाहिँ तपाईँको जिल्लासँग समन्वय गरेर प्रदेशले सहकार्य गर्ने र जिल्लाले चाहिँ आफ्नो निर्णय आफै गर्ने हिसाबले हामी त्यो तयारीका लागि हिजो बैठक बस्यौँ र त्यसले त्यही निर्णय गरेर अब हामी जिल्लाहरूलाई यो 20 गतेभित्रमा 21 गतेभित्रमा हामी 8 वटै जिल्लामा समायोजनको प्रक्रिया जिल्ला स्तरको हामी सक्छौँ र प्रदेशमा पनि हाम्रा जनवर्गीय सङ्गठनहरू जति छन् तिनलाई हामी चाहिँ तपाईँको यो महिनाभित्रमा हामी जनवर्गीय सङ्गठनहरू पनि सबै समायोजनको प्रक्रिया टुङ्ग्याउँछौँ हामी भने पछाडि निकै द्रुत गतिमा चाहिँ अगाडि बढिराखेका छ। हजुर हजुर। जस्तै यसमा चाहिँ यहाँले अघि अलिकति कोट्याउनु भएको थियो नेकपा जुन सत्तारूढ नेकपा छ त्यसको पनि एउटा खालको एकता प्रक्रिया अझै पनि जारी नै छ
त्यसले चाहिँ माथिबाटै टुङ्ग्याएर अनि तलब पठाउने खालको चाहिँ विधि चाहिँ अप्नाएको छ। यहाँहरूले चाहिँ आफै प्रदेश लेभलमा जिल्ला लेभलमा आफ्नै ढङ्गले चाहिँ एकता प्रक्रिया अगाडि बढाइराखेका छौँ भन्ने चाहिँ कुरा गर्नुभयो। हो यो कुरा गरिराख्दाखेरि चाहिँ आफै छलफल गर्ने तत्त्व कमिटीहरू जुन जुन लेभलको कमिटीहरू छ त्यसमै छलफल गरिराख्दाखेरि पनि त दुईवटा पार्टीलाई मिलाउने भन्ने कुरा त त्यति सजिलो विषय त होइन पक्कै पनि। त्यसमा चाहिँ त्यस्तो पद बाँडफाँड गर्दाखेरि अथवा त्यो समायोजनको क्रममा त्यस्ता समस्याहरू चाहिँ आउँछन् कि आउँदैनन् अथवा अहिलेसम्म के छ अनुभव चाहिँ यहाँको? हाम्रो पहिला मलाई यहाँसम्म आउँदा त अत्यन्तै सरल तरिकाले गएको अनुभूति गरेको छु मैले, किनकि पहिलो कुरा त नेपालमा करिब मेरो चाहिँ नि 35 वर्षको राजनीति इतिहासमा मेरो अनुभवमा पार्टीहरू धेरै जटिलता र सङ्कीर्णतामा फँसेको देख्छु मैले। तर समाजवादी पार्टीले हामी यति हल्का र यति सरल तरिकाले चाहिँ यो एकीकरण गइरहेको छ, बगिरहेको छ, एउटा नदी बग्दा चाहिँ बगिरहेको छ, म आफैलाई पनि हामी केही नयाँ गर्न सक्छौँ भन्ने आत्मविश्वास भित्रैदेखि पैदा भइरहेको छ। किन भन्दा वातावरणले मान्छेलाई चाहिँ आत्मविश्वास पनि पैदा हुने कुरा हो। त्यसकारणले यो यहाँसम्म आउँदा जस्तो प्रदेश कमिटीका पद बाँडफाँडको कुरा, एउटा त केन्द्रले व्यक्ति किटान गरेको छैन, पदहरू किटानी गरिदिएको छ। जस्तो सहमतिकै आधारमा कुन कुन प्रदेशमा नयाँ शक्तिले अध्यक्ष लिने, अध्यक्ष जसको हुन्छ त्यहाँ मुख्य सचिव सङ्घीय समाजवादी फोरमको हुन्छ, र जहाँ चाहिँ सङ्घीय समाजवादी फोरमको अध्यक्ष हुन्छ त्यहाँ नयाँ शक्तिको मुख्य सचिव हुन्छ। यो विधिमा उसले सल्भ गरिदिएको छ। अब व्यक्ति कसलाई बनाउने भन्ने कुरा त सम्बन्धित कमिटीको कुरा हो। त्यो सम्बन्धित कमिटीमा हामी जाँदा एकदम सरलताको तरिकाले भइरहेछ, यसमा हामीलाई बाधा अवरोध केही पैदा भएको छैन र सरलतामा गएको अनुभूति गरिरहेछ। भनेपछि समस्या छैन? छैन छैन समस्या। भनौँ सामाजिक रूपमा व्यक्तिका आफ्ना स्वत्व आफ्ना सोचहरू हुन्छन्, सबै मान्छे राजनीति पार्टीमा आन्दोलनमा लागिरहेका हुन्छन्, कोही नयाँ आइरहेका हुन्छन्, कोही पुरानो चाहिँ तपाईँको चाहिँ पुरानैबाट आइरहेको हुन्छन्, थोरै जिगज्याग हुने कुरा स्वाभाविक छ। तर पार्टीलाई असर गर्ने गरी चाहिँ तपाईँको चाहिँ आएको मैले भेट्दिनँ। हजुर, अब यो चाहिँ एकताको प्रसङ्ग भयो होइन, अलिकति चाहिँ अब सरकारको कुरातिर पनि जाउँ। अब यहाँको पार्टी चाहिँ खास गरिकन केन्द्रमा चाहिँ अब केन्द्रीय सरकारमा छ भने एउटा प्रदेशमा पनि अहिले चाहिँ प्रदेश नम्बर 2 पनि सरकार चलाइरहेको अवस्था छ। अब सरकारको विषयमा पनि छोड्ने कि के गर्ने भन्ने विषयमा पनि यहाँको पार्टीभित्र खालको बहस भइरहेको अवस्था पनि हो होइन। यहाँहरूको तर्फबाट चाहिँ के लाग्छ यहाँलाई, सरकारको काम कारवाहीप्रति यहाँहरूको धारणा चाहिँ के छ अहिले? अब समग्र चाहिने अब राजनीति इतिहासकै हिसाबले हेर्दा मैले भनिहालेँ आफ्नो अनुभवको कालमा, अब सरकारहरू त हामी धेरै बेहोऱ्यौँ यो बिचमा, र गत चुनावमा जुन नेपाली जनताको अपेक्षा थियो, जुन नेपाली जनताको चाहना थियो, र जुन विशेष गरी कम्युनिस्ट आन्दोलनभित्र रहेका सबै कम्युनिस्ट पार्टीका काडरहरूमा जुन चाहना थियो र आम नेपाली जनतामा स्थायी सरकारको चाहना थियो, नेपाली जनताको आम नेपाली जनताको स्थायी सरकारको चाहना र कम्युनिस्ट पार्टीभित्रका सदस्यहरूको चाहिँ पार्टी एकता भइदिए किन हुँदैनन् भन्ने चाहना, यो दुइटै चाहना चाहिँ त्यो चुनावमा आउँदा मिट गर्यो। त्यस कारणले कम्युनिस्ट पार्टीले चाहिँ नेकपाले चाहिँ तपाईँको 2/3 मत करिब हासिल गर्यो, र यो 2/3 मत हासिल गरेको पार्टीले यो 1.5-2 वर्षमा यो राणाकाल के अरे पञ्चायत ढलेदेखि यहाँसम्म आउँदाखेरि नेपालको 2/3 शक्तिशाली पार्टी 2 वर्ष करिब 1.5-2 वर्ष टिकेको इतिहासमा यो पहिलोचोटि हो। यसलाई काम गर्नका लागि कुनै छेकबार कुनै चाहिँ विधि विधानले यसलाई छेक्दैन, किन भन्दा यसले आफ्नो विधि विधान आफूलाई अप्ठ्यारो हुनेहरू तोड्न सक्छ, नयाँ निर्माण गर्न सक्छ, त्यो अधिकार सम्पन्न यो छ। तर चाहिँ त्यतातिर यो सरकार बढी देखिएन होइन, देखिएन, र हामी नयाँ शक्ति एकीकरण गर्नुभन्दा पहिला सङ्घीय समाजवादी फोरम सरकारमा थियो, र एकता प्रक्रियामा जाँदा सरकार छोडेपछि जाने अथवा यो गर्ने भन्ने जुन विषय बाहिर चर्चा आइरहेको छ, हामी सरल तरिकाले सबै दर्शक श्रोतागणलाई पनि मैले चाहिँ के विनम्र अनुरोध गर्छु भने, सरकार छोड्ने कुरा कसैको रिसले कसैको डाहले
कसैले भन्दैमा सरकार छोड्ने र जाने कुरा होइन. हामी हाम्रो पार्टीको नीतिगत कुरा के क्लियर गर्छौँ. हाम्रो अगाडिको एजेन्डा, हाम्रो अगाडिको योजना के हो, नेपाली जनताको अहिलेको तात्कालीन अन्तर्विरोध के हो, सरकार र चाहिँ जनताको अन्तर्विरोध के हो, र समाजवादी पार्टीले अगाडिको रणनीति र कार्यनीति जनतालाई चाहिँ सुस्पष्ट पार्ने चाहिँ तपाईँको विचार के ल्याउँछ. सरकार छोड्ने र चाहिँ बस्ने त्यसले निर्धारण गर्ने कुरा होइन. त्यस कारणले अहिले के देखिन्छ भने जनता यो सरकारसँग अत्यन्तै आक्रान्त भएको देखिन्छ. सरकार दिन प्रतिदिन केही गर्छु भनेर पाइला त अगाडि सार्छ, तर त्यो बिचैबाट फर्किन्छ फेरि. यसको कारण के हो भन्दा सरकार चलाउनेहरूको अदूरदर्शिताको कारण हो. देश र जनताको हितभन्दा पनि पार्टी र व्यक्ति चाहिँ नि हावी हुन खोज्ने परम्पराको विकास भयो नेपालमा. त्यो कारणले अहिले नेकपाको सरकार दिन प्रतिदिन फस्दै गइरहेछ र सामाजिक रूपमा चलखेल पनि त्यही किसिमका भइरहेछन्. त्यस कारणले हामी सरकार छोड्ने हामी छलफल छ. धेरै जाने तपाईँको चर्को मतमा चाहिँ सरकार छोड्नुपर्छ, बस्नुपर्छ. सरकार छोड्न दुई मिनटमा छोड्न सक्छौँ हामी, तर छोडेर हामी जाने दिशा कुन हो त्यो कुरा जनतालाई पहिला प्रस्ट्याइदिनु पर्यो. होइन, त्यो नप्रस्ट्याइकन हामीले सरकार छोड्ने अधिकार हामीलाई छैन. मूलत यहाँहरूले चाहिँ खास गरी संविधान संशोधनको मुद्दा चाहिँ उठाउनु भएको छ होइन. त्यो संविधान संशोधन गर्ने सहमतिमा हामी सरकारमा आएको भनेर पहिला पनि साबिकको फोरमका नेताहरूले भनिराखेको कुरा हो, र अहिले पनि संविधान संशोधन भयो भनेदेखि ठिक छ, होइन भने चाहिँ त्यसको कुनै औचित्य छैन यहाँ बस सरकारमा बस्नुको भन्ने खालको बहस पनि भइरहेको छ यहाँको पार्टीभित्र. पार्टीभित्र भन्दा पनि सरकारसँग र चाहिँ पार्टीको भइरहेछ. हाम्रो पार्टीभित्र त्यस्तो छैन. सरकारको बिचमा अथवा नेकपा जुन सरकार डिलिङ गरिरहेछन् उनको बिचमा र हाम्रो बिचमा हामी सरकारमा तपाईँहरूलाई सपोर्ट गर्नु अथवा यो सरकारमा बसिरहने औचित्य तपाईँहरूले पुष्टि गरिदिनु पर्यो. हामीले जब डेढ वर्ष दुई वर्ष पहिला सरकारमा सामेल हुँदा यो सरकारलाई समर्थन गर्दा हामीले जे डिमान्ड गरेका थियौँ त्यो कुरा तपाईँहरूले पुरा गर्छौँ भन्ने जुन सरकारले कमिटमेन्ट गरेको थियो त्यो कुराबाट सरकार किन पछाडि हट्न खोजिरहेछ यसको उचित जवाब दिनुहोस्. नत्र भनेदेखि हामी सरकारमा बसेको औचित्य हुँदैन, हामी सरकारबाट समर्थन फिर्ता लिन्छौँ. भनेपछि यो कुरामा एकमत हुनुहुन्छ यहाँ? हाम्रो पार्टीभित्र त डिबेट छैन, सरकारसँग डिबेट हो. हाम्रो पार्टीभित्र डिबेट होइन. भनेपछि यो संविधान संशोधनको कुरा उठ्दै गर्दाखेरि यहाँले भने जस्तै नेकपा नेतृत्वले अथवा सरकारले पनि सरकारको नेतृत्व गरिराखेको छ, जसले सरकारको नेतृत्वले पनि त्यो प्रति अलिक बढी त्यति साह्रो गम्भीरता नदेखाएको पनि देखिन्छ होइन. यहाँले त्यो कुरा उठाइराख्नु भएको छ आफ्नो ढङ्गले होइन, तर पनि त्योतिर चासो नभएको र यहाँले चाहिँ संविधान संशोधन हुँदैन भने हामी सरकार छोड्छौँ छोड्छौँ भनिराख्नु भएको छ, तर चाहिँ सरकार छोड्ने अथवा त्यो खालको पनि देखिन्न फेरि होइन. संविधान संशोधन हुने छाँटकाट पनि देखिन्न. अब एउटा हिसाबले भन्दाखेरि संविधान संशोधन नभएमा हामी चाहिँ सरकार छोड्छौँ भनिराख्दाखेरि चाहिँ त्यो सम्भावना पनि अलिक कम हो कि जस्तो पनि देखिन्छ. होइन, त्यो मैले यो कुरालाई राजनीतिक रूपमा र वैचारिक रूपमा मैले क्लियर गर्न खोजेँ. अहिले पनि मैले प्रश्नै त्यो कुरा कि हाम सरकारको अगाडिको रणनीति सरकार चाहिँ डे टु डे यहाँसम्म आउँदा सरकार प्रत्येक काममा असफल हुँदै गइरहेछ. उसले डेढ वर्ष र दुई वर्षको अवधिमा चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो नागरिक सुरक्षाको हिसाबमा होस्, चाहे चाहिने त्यो राष्ट्रियताको अडानको विषयमा होस्, सरकार त मेन विषयमा चुक्दै गइरहेछ दिन प्रतिदिन. र जनताको चाहिँ नि तपाईँको चाहिँ नि जुन इन्भाइरोमेन्ट चाहिँ तपाईँको चाहिँ नि जनतामा चाहिँ नि जुन विकसित हुँदै गइरहेछ यसले अर्को चाहिँ नि एउटा राजनीति भुमरीको डिमान्ड गरिरहेछ भने त्यो विषयलाई हामीले चाहिँ नि तपाईँको कसरी लिने हाम्रो पार्टीले भन्ने कुरा. हाम्रो पार्टी भर्खर एकीकरणको प्रक्रियामा छ, हामी यता चाहिँ नि एकीकरणको काममा व्यस्त छौँ. हाम्रा नीति निर्धारण निर्दिष्टहरू हामीले चाहिँ तपाईँको अगाडि छलफल पनि गर्दै गइरहेका छौँ. र अब नेपाली समाजमा तपाईँले देख्नुभएको छ अब धेरै चाडबाड हामीलाई लागिहाल्छ. हामी हिन्दू परम्परा चाहिँ नि तपाईँको बोक्ने मुलुक
भएको हुनाले हामी धेरै चाडबाड अब यता रङ्ग रमाइलोतिर अलि बढी रमाउने नेपाली समाजको क्यारेक्टर देखिन्छ होइन अलि विषयवस्तु मुलुक कता जाँदैछ भन्ने कुरा राजनीति पार्टीहरूको पनि त्यति डिबेट देखिँदैन बाहिर चिया चौतारीमा चाहिँ तपाईँको चाहिँ आदि इत्यादिमा म जाँदाखेरि अथवा चाहिँ तपाईँको बाहिर चाहिँ खुला म पसलहरूमा हेर्दाखेरि पनि चाहिँ त्यति राजनीति डिबेट भएको देखिँदैन तर जनता राज्यबाट सरकारबाट चाहिँ आक्रान्त छटपटिएको चाहिँ तपाईँको चाहिँ एउटा भुङ्रोमा परेको माछा जस्तै छटपटिएको अनुभूति चाहिँ जनताले गरिरहेछ र त्यो देखिन्छ हजुर जस्तै यहाँले यस्तो भनिराख्दाखेरि चाहिँ यहाँकै प्रतिनिधि पनि होइन यहाँकै पार्टीको अध्यक्ष पनि सरकारमा हुनुहुन्छ केन्द्रीय सरकारमा होइन प्रदेश सरकार पनि चलाइरहेको अवस्था छ यहाँको तर्फबाट जो जसले प्रतिनिधित्व गर्नुभएको छ सरकारमा उहाँहरूले चाहिँ उहाँहरूको पर्फर्मेन्स अलिकति राम्रो गर्ने कुरामा चाहिँ पार्टीले के सोचिरहेको छ यो कुरामा चाहिँ होइन जस्तो अन्तमा यहाँको कुरा गर्दाखेरि यो प्रदेशको कुरा गर्नु पर्दाखेरि यहाँ प्रदेश अध्यक्ष पनि हुनुहुन्छ समाजवादी पार्टीको यहीँ पनि चाहिँ हाम्रो संसदमा हुनुहुन्छ होइन त्यो हिसाबले चाहिँ यहाँनिर चाहिँ प्रतिपक्षको भूमिका र अर्कोतिर चाहिँ सरकारमा पनि जुन हिसाबले मन्त्रालयको जिम्मेवारी लिएर बस्नु भएको छ उहाँहरूले फेरि त्यसमा राम्रो गर्ने कुरामा पनि त फेरि त्यतापट्टि पनि धेरैको चाहिँ एउटा नजर पनि छ फेरि होइन यसमा चाहिँ के भन्नुहुन्छ त्यो स्वाभाविक कुरा हो गण्डकी प्रदेशको दुवै सांसदहरू हुनुहुन्छ हाम्रो उहाँहरूले सरकारले गरेका भनौँ न चाहिँ यो जनतालाई कर अत्याधिक रूपमा चाहिँ असुली गर्ने र आफ्ना सेवा सुविधाहरूमा वृद्धि गर्ने यी विषय लगायत र चाहिँ गण्डकी प्रदेशभित्र अस्ति भनौँ न मुख्यमन्त्रीज्यूले हाम्रो माननीयलाई हरिचरण आचार्यज्यूलाई भन्नुभएछ तपाईँ केही नपाएर मेरो क्षेत्रमा गएर सडक कोट्याउन थाल्नुभयो भनेर भन्नुभएछ जहाँ कमजोरी छ जनतालाई त्यहीँ त सूचित गराउने हो नि होइन कि एउटा चाहिने माननीय एउटा भर्खर पिच भएको सडक कोट्याउन किन गयो भन्दा त्यो सडकमा क्वालिटी बहुत साह्रै कमजोर भयो जनताले चाहिँ प्रयोग गर्ने सामानहरू कमजोर हुँदै जाने बाटाघाटाहरू स्कुलहरू चाहे सामुदायिक विद्यालयहरू कमजोर हुँदै जाने निजी विद्यालयहरू मजबुत हुँदै जाने जनताले चाहिँ प्रयोग गर्ने चाहिँ तपाईँको चाहिँ बाटाघाटाहरू कमजोर हुँदै जाने हाम्रा देशका चाहिँ तपाईँको ठुल्ठुला नेताहरू चाहिँ आफूलाई पर्दा हवाई हेलिकप्टर चाहिँ मात्रै प्रयोग गर्ने होइन हस्पिटलहरूको चाहिँ दुर्दशा देखिने ठुला चाहिँ नेताहरू रोग लागेपछि विदेश जाने होइन कपडा उद्योग कल कारखाना चाहिँ केही नभेटिने सबै चाहिँ आयातित पोसाकहरू चाहिँ तपाईँको चाहिँ कसैले ढाका टोपीको बखान गर्छ कसैले कुर्ताको बखान गर्छ कसैले इष्टकोट र चाहिँ सुरुवाल दौराको गर्छ तर त्यो सुरुवाल दौरा कसले सिलायो भन्दा पनि त्यो उत्पादन कहाँ भयो त्यो उत्पादन मेरो देशमा छ कि छैन भन्दा यी जुन राज्यले लिनुपर्ने दायित्व र भूमिका हो त्यो नलिएको देखिन्छ त्यसकारणले प्रदेशको सांसदले पनि यहाँ जबरजस्त तरिकाले उठाउनु भएको छ सायद मिडियाहरूमा आएकै छ र हामीले पनि अस्ति चाहिँ तपाईँको एउटा ज्ञापन पत्र मुख्यमन्त्रीज्यूलाई बुझायौँ र अहिले चाहिँ अगाडि अब स्थानीय निकायहरूमा जुन अनियमितता भएको छ एउटा चाहिँ तपाईँको सङ्घीय सांसदले चाहिँ तपाईँको 6 करोड प्रदेशको सांसदको 2 करोड गर्दा 8 करोड अनि त्यसपछि नगर समिति नगरपालिकाले विनियोजन गरेको चाहिँ तपाईँको प्रदेश सरकारले विनियोजन गरेको बजेट त्यसपछि चाहिँ नगरपालिका अथवा गाउँपालिकाले विनियोजन गरेको बजेट गर्दा त्यो क्षेत्रमा करिब चाहिँ 12-15 करोड रुपियाँ एउटा चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा वार्षिक गइरहेको छ त्यसको काम कति उपलब्धिपूर्ण छ त्यसको निगरानी गर्ने संस्था को हो अहिले हामी गाउँमा गयौँ भने आफ्नै दलको प्रमुखलाई आफ्नै दलको अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ त्यो उपभोक्ता समितिको अध्यक्ष बनाइया छ एक दलीय प्रणाली बनाइया छ जनतासँग सरोकार छैन र कहीँ चाहिँ तपाईँको बनाइयो भने भ्रष्टाचारमा चाहिँ तपाईँको मुस्नको निम्ति एका दुई पात्रलाई समितिमा घुसाएर तिनलाई समेत बदनाम गर्ने जुन दिशातिर होइन वडा अध्यक्षहरू गाउँपालिकाका अध्यक्षहरू आफ्नै भाइलाई आफ्नै दाईलाई आफैले एस्काभेटर किनिरहेछन् तिनको मूल्य निर्धारण चाहिँ आफैले गरिरहेछन् यसरी चाहिँ तपाईँको जुन भ्रमलोट तरिकाले मुलुक गइरहेको छ कि कहाँबाट हात हालेर के देखाउने जनतालाई भन्ने अवस्थामा मुलुक पुगिसकेको छ प्रदेशको स्तरमा हेर्दा अब केन्द्रमा जाँदा स्वास्थ्य मन्त्रीज्यूले स्वास्थ्य राज्य मन्त्रीज्यूले थोरै केही नयाँ तरिकामा जाउँ अस्ति भर्खर
प्रधानमन्त्रीको चाहिँ तपाईँको उपचार खर्च राज्यले बेहोर्दैन भन्ने त्यो प्रधानमन्त्रीको कुरा भनेर सायद स्वास्थ्य मन्त्रीले विधेयक पास गर्नुभएको होइन. पहिलो कुरा त प्रधानमन्त्रीले आफैले चाहिँ नि क्याबिनेटमा पास गरेका कुरा हो त्यो होइन. कि हाम्रो देशको शीर्षस्थ लिडरहरू राज्यको चाहिँ नि तपाईँको चाहिँ नि खर्च लिएर चाहिँ तपाईँको विदेश उपचार गर्न जान नपाउने र राज्यले नबेहोर्ने भन्ने कुरो त्यो त नीतिगत कुरा हो नि. त्यो कसको पालामा कसले गर्यो भन्दा जुन यस्तो अक्रान्तमा मुलुक छ या त तपाईँको नेकपाको जस्तो तपाईँको सरकार हुनु पर्यो. हामीले विधि विधान आफ्ना तयार गरेर चाहिँ नि हामी जनतालाई जवाब दिइदिने हिसाबले जस्तो डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उहाँले नीति तथा कार्यक्रम बनाउँदा सचिवलाई लेख्न दिनुभएन, आफै लेख्नु हो. र त्यो छ महिनाको अवधिमा नीति कार्यक्रम पेस गर्दाखेरि सायद तपाईँ हामी यहीँ थियौँ, संसदभित्रै खिल्ली उडाइयो, बाहिर विभिन्न टिका टिप्पणी गरियो. तर छ महिनामा त उहाँले आफूले तोकेको बजेटभन्दा 10 अरब बढी उठाएर देखाइदिनु भयो. कहाँबाट उठ्यो त त्यो? त्यही मुलुक होइन यो. अहिलेका अर्थमन्त्रीहरूले किन गर्न सकिरहेका छैनन्? उहाँले खन्दिएको कुलोमा पानी ल्याएर सिँचाइ गरिरहेका छन्, त्योभन्दा माथि चाहिँ नि एक्स्ट्रा थप 5 वर्षमा त्यसपछिका धेरै अर्थमन्त्रीहरू चेन्ज हुनुभयो. उहाँहरूले नीति कार्यक्रममा नेपाली जनतालाई टेवा पुग्ने, फाइदा पुग्ने ल्याएको नीति कार्यक्रम कुन हो त? कहाँ देखियो त? अहिले तपाईँ हेर्नुभयो भने कृषिको नाममा प्रधानमन्त्री चाहिँ तपाईँको विशेष कृषि योजना भनेर ल्याइएको छ, मुख्यमन्त्री कृषि योजना भनेर ल्याइएको छ. झोलामा चाहिँ नि तपाईँको चाहिँ नि डकुमेन्टहरू छन्, अर्काको गोठ लगाएर चाहिँ तपाईँको चाहिँ नि पास गराउँछन् र आफ्नो कार्यकर्तालाई पोस्ने बाहेक जो रियल किसान छ, एक त पहाडतिरका सबै जमिनहरू बन्जर भइसके, बिरुवा रोपेर चाहिँ तपाईँको चिलाउनेका बुट्टाहरू र कटुसका बुट्टाहरू देख्छु म पहाडतिर जाँदा. मुलुक गाउँ त्यो अवस्थामा गइसक्यो. एका दुई घर गाउँमा बचेको छ भनेदेखि जङ्गलको बढोत्तरीको कारणले बाँदरहरू चाहिँ तपाईँको गाउँमा गए, लसुन प्याजसम्म जनताले लगाएर खान पाएको छैन. पहाडतिर जानुभयो भने दुर्गममा त्यो स्थिति छ होइन. अनि जो चाहिँ नि तपाईँको रियल किसान दुःख गरेर गरिरहेको छ त्यसले चाहिँ नि राज्यको अनुदान 1, 2, 3 गरेर हामी हेरौँ, उनको कार्यकर्ताले बाहेक, उनको पार्टी सदस्य लिएका बाहेक मान्छेले एकजना मान्छे गाउँमा लगेर देखाइदिनुहोस्, कसैले पाएको छैन. किन यस्तो? राज्यको सम्पत्तिमाथि एउटा सरकार, एउटा पार्टीको सरकारको चाहिँ तपाईँको चाहिँ नि आफ्नो मोनोपोली, यसले देश मजबुत बनाउँछ, उहाँहरूलाई मजबुत बनाउँछ? कहिल्यै पनि बनाउँदैन. पहिलो कुरा त हामीले कार्यकर्तालाई गलत कुरा गर्न सिकाइरहेछौँ. एकछिन कार्यकर्ता खुसी होला, चुनावमा तपाईँको अगाडि पछाडि चाहिँ नि बाइक र झन्डा लिएर कुद्ला, लड्ला पनि, तर तपाईँ के सिकाउँदै हुनुहुन्छ भन्दा यो बाटोबाट आऊ, तिम्रो खर्च लैजाऊ, राज्यको सम्पत्ति बाँड्ने, त्यसको विधि प्रक्रिया आफ्नै अनुकूल, सेवा सुविधामा दोहोरो प्रणाली लिन नपाउने भन्ने नेपालको संविधानले तोकेको कुरा त्यसलाई अहिलेको चाहिँ तपाईँको यहाँको प्रदेशको सरकारले चेन्ज गरेर बेलायत र चाहिँ तपाईँको इन्डियाका चाहिँ आर्मीहरूलाई, रिटायर आर्मीहरूको चाहिँ नि तपाईँको चाहिँ नि उदाहरण दिँदै, अनि हाम्रो मुलुकका चाहिँ तपाईँको चाहिँ नि एकातिर पेन्सन र अर्कोतिर चाहिँ तपाईँको पदमा बसे बापत चाहिँ नि सेवा सुविधा, अनि दोहोरो प्रणाली चाहिँ नि सेवा सुविधा लिँदा न्यूनतम चाहिँ तपाईँको चाहिँ नि आसेपासेहरूको 50-60 हजार 1 लाखसम्म चाहिँ हाराहारीमा चाहिँ उसको मासिक इन्कम हुने कुरा हो. के गाउँमा चाहिँ तपाईँको चाहिँ विषादी हालेको तरकारी किनेर खाएर चाहिँ खुट्टामा चप्पल लाउन नसक्ने, महिनामा चाहिँ एउटा डल्लो साबुन गरेर चाहिँ लगेर चाहिँ नुहाउन नसक्ने जनताको चाहिँ नि पिरसँग जोडिएको छ यो सत्ता, यो सरकार. त्यस कारणले मेरो देशको सरकार चाहिँ तपाईँको बाहिर हिँड्दा लाज भइसक्यो. जनतालाई चाहिँ तपाईँको चाहिँ नि बाँदर लड्ने भीरहरूलाई चाहिँ नि नगरपालिका घोषणा गरिदिएको छ, जहाँ पानीको सुविधा छैन, जहाँ यातायातको सुविधा छैन, जहाँ हस्पिटलको सुविधा छैन,
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नगरपालिका कुन कुन सूचाङ्कहरू पुरा गरिसकेपछि नगरपालिका हुन्छ भन्ने कुरा के मेरो देशका मन्त्रीहरूले पढेका छैनन्? अनि के चाहिँ नि यी पहाडका कुना कन्दराहरूलाई चाहिँ तपाईँको नगरपालिका घोषणा गरिदिएर ती बाँदर लड्ने भिरको चाहिँ तपाईँको बाँदर जङ्गलहरूको चाहिँ तपाईँको चाहिँ नि ट्याक्स ल्याएर चाहिँ नि अनि चाहिँ तपाईँको आफ्ना सेवा सुविधाहरू वृद्धि गर्ने यो नैतिकताले दिन्छ? एउटा प्रदेशको मन्त्री चाहिँ नि 3 करोडको गाडी चढेर हिँड्छ, हुन त यो व्यक्तिगत लाम्छाना लाए जस्तो हुन्छ, तर मेरो देशको जनताको आय स्रोत अनुसार मन्त्रीको लिभिङ स्ट्यान्डर्ड चाहिँ तपाईँको कति फराकिलो छ भन्ने हेर्ने कुरा हो, नाप्ने कुरा त्यहाँ हो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बनिरहँदा मुस्तान जिप्सीमा चढ्दाखेरि दुनियाँले खिल्ली उडाउन थाले, आखिर उहाँको कार्यकालमा त चाहिँ नि बजेट ल्याउन दिइएन, काङ्ग्रेस र एमालेको चाहिँ नि सरकारले बजेटै ल्याउन दिएन उहाँलाई। सरकारमा प्रधानमन्त्री बन्दाको भोलिपल्ट चाहिँ तपाईँको काला झन्डा सडकमा निक्ले, आन्दोलन सुरु भयो। त्यो गर्दा गर्दै पनि उहाँले चाहिँ तपाईँको आफ्नो कार्यकालमा सेना समायोजन गर्ने कुरा, मुलुकलाई निकास दिनको निम्ति दोस्रो संविधान सभामा जानको निम्ति आफूले त्याग गर्ने कुरा हो। त्यति बेला विभिन्न चाहिने पार्टीहरूको चाहिने सकस यो पहिचानवादीहरूले 411 जनाले चाहिँ त 413 जनाले सिग्नेचर गरेर पनि दिनुभएको, त्यसलाई लिएर चाहिँ मुलुकमा सङ्कटकाल लाएर चाहिँ तपाईँको चाहिँ जाउँ लागू गर्न भन्ने कुरा पनि चलेको हो। तर मुलुकलाई अनावश्यक मुठभेडतिर लान ठिक हुन्न भनेर सुझबुझका साथ बरु आफूले त्याग गर्नुभयो। तर त्यसको बावजुद मुस्ताङ जिप्सीमा चढेर हिँड्दा पनि त उहाँले चाहिँ तपाईँको यो मुलुकका काम कारवाहीहरू रोक्नु भएन त, भने हाम्रो मुलुकको चाहिँ नि तपाईँको चाहिँ नि अहिले चाहिँ तपाईँको प्रधानमन्त्री बिरामी भएर चाहिँ नि विदेश हुनुहुन्छ, उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, तर मेरो देशको जनताले हाम्रो देशको जनतालाई जुन अहिलेको वर्ल्डसँग प्रतिस्पर्धा गर्ने स्वास्थ्य र चाहिँ तपाईँको नयाँ विषय दिन सक्ने जुन नेतृत्वको आवश्यक छ त्यो मेरो मुलुकले पुरा गर्न सकेन। जस्तो यहाँको सबै कुरा सुन्दाखेरि अलि बढी निराशाजनक कुराहरू आए होइन, खास गरिकन चाहिँ अब के सरकारले चाहिँ सबै कुराहरू गलत मात्रै गर्यो भन्ने ढङ्गले यहाँले कुरा राख्नुभयो, तर के कुराहरू त राम्रा कुराहरू पनि थिए होला होइन, जस्तो विकास निर्माणका सन्दर्भमादेखि लिएर अन्य केही कुराहरू पनि होइन, किनभने विरोधका लागि विरोध भन्ने चाहिँ नेपाली संस्कार पनि छ फेरि होइन, त्यो हिसाबले पनि हेर्ने होला होइन। मैले जस्तो 1, 2, 3 गरेर राम्रा कामहरू जो राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय चाहिँ नि क्षेत्रमा चाहिँ नि चिनिने हिसाबका मैले अनुभूति गर्न सकेका छैन, भनेपछि यहाँको नजरमा चाहिँ अहिलेसम्म सरकारले त्यस्तो ठ्याक्कै देखिने गरी राम्रो काम गर्न सकेका छैन। विशेष गरी मानव सुरक्षाको कुरा, सबभन्दा पहिला मानव आत्मसम्मान र मानव सुरक्षाको कुरा है कि होइन, राज्यले सबभन्दा पहिलो जिम्मेवारी लिने कुरा त्यहाँ हो कि होइन, त्यो क्षेत्रमा विकराल देख्छु मैले। 33 किलो सुनदेखि लिएर निर्मला पन्तको घटनासम्म आउँदा खोइ त कुन अपराधी, अहिले चाहिँ तपाईँको चाहिँ नि रवि लामिछानेको कुरा लास्टमा आइरहेछ, यो भित्र धेरै कुराहरू छन् होइन, विषयवस्तुहरूभित्र गन्जागोल होलान्, तर सरकारको काम के हो भन्दा त्यसको छानबिन गरेर जनतालाई सुस्पष्ट बनाउने कुरा हो नि, त्यसमा त सरकार प्रष्ट देखिएन होइन। अब अर्को चाहिँ तपाईँको पानी जहाज र चाहिँ तपाईँको चाहिँ के का कुरा चाहिँ धेरै आए, कार्यालय पनि खोलियो, भोलिबाट टिकट लिनुहोस् भन्ने पनि आदेश आयो, त्यसमा त हामीले देखेनौँ त। मेरो घरको अगाडि खाल्टो चाहिँ नि तपाईँको चाहिँ तपाईँको हिँड्न नसक्ने अवस्था छ नि, गाउँमा चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स नगएर चाहिँ सुत्केरीहरू गाउँमा पीडाले छटपटिएर मर्ने अवस्था छ, अनि मेरो देशमा पानी जहाजको झन्डा हो, त्यो दुर्गामी हिसाबले गर्ने कुरा ठिक छ, तर त्यसका केही काम कारवाहीहरू देखिनु पर्यो। भनेपछि चाहिँ आशा गर्ने ठाउँ छैन भन्दा नि सरकारबाट, राजनीतिमा आशा नगर्ने त हजुरले फेरि त्यता निराशा भनेर त्यता लानुभयो भने निराशा भयो त म छोडिसक्थेँ नि राजनीति होइन, अन्तिमसम्म पनि मुलुकको पक्षमा जनताको चाहिँ नि तपाईँको चाहिँ नि यो विविधताले भरिएको हाम्रो मुलुक हेर्नु त अन्तर्राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नि अमेरिकाले डिबी हालेर विभिन्न जातिका मान्छेहरू आफ्ना मुलुकमा लगेर व्यवस्थापन गर्न लागिरहेछ,
भने मेरो देशको विविधताले चाहिँ तपाईँको आत्मसम्मान पाएको छ कि छैन? हरेक क्षेत्रमा हेर्नुहोस्, तपाईँले आश लाग्दो सरकारबाट चाहिँ मेरो दुई तिहाईको सरकारले यो मुलुकमा जनता र राष्ट्रको निम्ति यो काम गरेको छ भनेर गर्वसाथ चाहिँ चिया पसलमा चोकमा उभिएर भन्ने एउटा दुईवटा घटना भनिदिनुहोस्, म मान्छु। ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, अब चाहिँ कसरी अगाडि बढ्छ? अब एउटा विकल्पको हिसाबले पनि यहाँले कुरा गरिराख्नु भएको छ, वैकल्पिक शक्तिमा हामी भनेर पनि भनिराख्नु भएको छ होइन, यहाँको पार्टी चाहिँ कसरी अगाडि बढ्छ? अब हामीले चाहिँ सुस्पष्ट जनतालाई हामीले विचारमा पनि अझ मन्थन गरेर अझ परिमार्जित गर्न खोज्दैछौँ र चिया पसलमा आदि इत्यादिमा छलफल सुन्दा काङ्ग्रेस र नेकपाको चाहिँ अल्टरनेट अर्को पार्टी हो भन्ने कुरा चाहिँ जुन चिया पसलमा उठिरहेको छ त्यो विषय होइन। अहिलेसम्म काङ्ग्रेसलाई पनि र चाहिँ व्यक्तिगत रूपमा नेकपालाई पनि मेरो वैचारिक आइडियोलोजीको हिसाबले उहाँहरूसँग विमति हो। आइडियोलोजिकल हिसाबले संसारमा अहिले ठुल्ठुला चाहिँ आर्थिक रूपमा सम्पन्न भएका मुलुकहरू पनि किन आत्मसम्मान दिन सकेनन् जनतालाई र किन अन्तर्विरोधमा फस्दै गए, र ठुला ठुला साम्यवादी मुलुकहरू संसारमा चाहिँ किन रक्षामा पुगे, किन ढले? यो पुँजीवादी र साम्यवादी दुईवटा चाहिँ जुन संसारका मोडेल हुन्, यी मोडेल असफलतामा देखिए। त्यस कारणले जनता त जनता सबै आइडियोलग हुँदैन, आइडियोलग केही विशेष पात्रहरू हुन्छन् जो एउटा शताब्दीमा एकादुई पात्र जन्मिन्छन्, नत्र भनेदेखि धेरै जन्मिन गाह्रो हुन्छ। संसारकै इतिहासमा हामीले हेऱ्यौँ भने पनि संसार विकसित भएको कति भयो तर चाहिँ नि औँलामा गनेर चाहिँ नि 250-150 मात्रै वैज्ञानिकहरू हामी चिन्छौँ नि त। त्यस कारणले यो हाम्रो मुलुकमा चाहिँ नि जुन अहिले संसारमा चाहिँ नि यी दुई मोडेलको बिचमा चाहिँ तपाईँको स्ट्रगल देखिएको छ अथवा असफल भएको देखिया छ, यसलाई चाहिँ तपाईँको हामी पहिचानसहित नागरिक आत्मसम्मानको कुरा, मान्छे गरिब होस् थोत्रो फाटेको लुगा लगाओस् तर ऊ हँसिलो देखियोस्, त्यो हँसिलो देखिनका लागि उसको अनुहारमा चमक आउनको निम्ति उसको आत्मसम्मान पहिलो शर्त हो। उसको ऊ स्वास्थ्य पनि रहनु पर्यो, ऊ उसको आत्मसम्मान पहिला मान्छे भित्रैबाट खुसी भयो हाँस्यो भने नि एकछिनको लागि भए पनि दुःख पीर टाढा गएको हुन्छ कि, र जब दुःख पीर टाढा जान्छ स्वतः रूपमा पोजिटिभ कुरा चाहिँ अलि लामो हुन्छ। जब मान्छे हाँस्न छोड्छ, मान्छे चाहिँ तपाईँको स्वास्थ्य रहँदैन, मान्छेको आत्मसम्मानमा ठेस लगाइराखेको छ भने त्यति बेला के हुन्छ, नराम्रो चिज हावी हुन्छ, राम्रो चिज खुम्चिएर जान्छ। अहिले यी दुई मोडेलमा के छ भन्दा राम्रो चिज खुम्चिएको देखिन्छ। देख्दाखेरि त बाहिर मान्छे मोटाका सुकिला विकास भएको ठुला ठुला गगनचुम्बी महल बनेको तपाईँ हामी यही पोखरामा पनि त देख्छौँ, मुलुकभरि संसारभरि यस्तो छ, तर मान्छे सुखी छ कि दुखी छ त त्यो महलभित्र? मेन कुरा त्यहाँ हो। त्यहाँ जाँदा हामीले कसैको मुटुमा कसैको आत्मामा हाम्रो कान हाम्रो मुटु जोड्यौँ भनेदेखि त्यहाँ पीडा देखिन्छ। त्यो पीडाको कारण के हो भन्दा संसारका पोलिटिसियनहरूले उत्पादन त गरे तर वितरण प्रणालीमा असमानता ल्याए, त्यो मेन। त्यो साम्यवादले पनि त्यसको जवाब दिन सकेन, पुँजीवादले पनि त्यसको भरपोषण गर्न सकेन। त्यस कारणले यसको दुर्गामी हिसाबले अलि टाढासम्म जाँदा हाम्रो लडाइँ राजनीतिक रूपमा त्यहाँ हो, हामीले विकास गर्न खोजेको त्यहाँ हो, र ठ्याक्कै मेरो मुलुकमा त्यो कसरी लागू हुन्छ त भन्दा हिमाल पहाड र तराई जुन स्पष्ट रूपमा विभेद देखिएको छ। हिमालमा एउटा जाति एउटा संस्कृति एउटा चाहिने पहिचान छ, पहाडमा आउँदा एउटा छ र मधेसमा जाँदा अर्को छ, त्यो मान्छेको नसलै मतलब कत्लै अर्को छ, संस्कार वेशभूषै अर्को छ। यी तिनवटा चाहिने जुन मेरो देशका हाम्रो देशका भूगोलहरू छन्, यसमा बसोबास गर्ने जनता छ, यसको चाहिने आत्मसम्मान र यसको पहिचान यो मुलुकमा चाहिने हामी स्थापित गर्न सकेनौँ भने हामीले हाम्रो मुलुक विकास गर्न सक्दैनौँ। ठिक छ, केही ठाउँमा चिल्ला सडकहरू होलान्, केही ठाउँमा चाहिने गगनचुम्बी महलहरू महलहरू पनि बन्लान्, तर आत्मा मान्छेको रमाउँदैन, ईर्ष्या बढाउँछ त्यसले, भित्रभित्र मान्छे कमजोर बनिरहेको हुन्छ, बाहिर सुकिलो सर्ट पेन्ट लगाइरहेको हुन्छ तर आत्मा तडपिरहेको हुन्छ। त्यस कारणले विशेष गरी हाम्रो पार्टीले यो इन्द्रेणी राष्ट्रियतालाई
कसरी बलियो बनाउने, कसरी जोड्ने, पार्टी निर्माणकै प्रक्रियामा यो आम जनताको पार्टी कसरी बनाउने। अहिले तपाईँ हामी बजारमा सुन्छौँ भने बाबुराम भट्टराईलाई के भनिन्छ भन्दा मधेसैलाई लगेर पार्टी बुझायो, अनि उपेन्द्र यादवलाई के भनिन्छ भन्दा पहाडियालाई लगेर पार्टी बुझायो। त्यही पहाडिया र उपेन्द्रको बिचमा पनि अझ त्यहाँ माथि जाँदा पहिचानको मुद्दाका लागि हाम्रो पार्टीमा वरिष्ठ नेता चाहिँ तपाईँको अशोक राई हुनुहुन्छ। अशोक राई चाहिँ तपाईँको चाहिँ अहिले सायद नेकपामा भइरहेको भए, एमालेमा भइरहेको भए, उहाँ राष्ट्रपतिको क्यान्डिडेट हो। उहाँ के का लागि चाहिँ आफूलाई चाहिँ फेरि तल चाहिँ नि सडकमा आउनुभयो भन्दा मैले इतिहास मैले पार्टीमा पनि भन्ने गरेको छु र मैले यहाँ पनि के भन्न चाहन्छु भन्दा नेपाल जुन अहिले मोडेलमा छ, जुन मोडेलमा नेपाल छ, जुन मोडेलका आविष्कारकर्ता हुन्, त्यो इतिहासले उनलाई एउटा छेउमा ल्याए, एउटै मञ्चमा ल्याइदिएको छ। पहिचानको मुद्दाका निम्ति आजीवन लड्ने अशोक राई, सङ्घीयताको मोडेलको निम्ति मधेस आन्दोलनको पहिचानको उठान गर्ने उपेन्द्र यादव, लोकतान्त्रिक गणतन्त्रको प्रवर्तक र योजनाकार चाहिँ तपाईँको डाक्टर बाबुराम भट्टराई। यो तिनटै हिमाल, पहाड र तराई, व्यक्तित्वको हिसाबले र पहिचानको हिसाबले तिनटा एक ठाउँमा, विचार र दृष्टिकोणको हिसाबले पहिचानको मुद्दा र चाहिँ लोकतान्त्रिक गणतन्त्रको अभ्यासका लागि चाहिँ प्रवर्तकहरू, राजनीतिक हिसाबले, नेतृत्वको हिसाबले, वैचारिक हिसाबले, यी तिनवटा लिडरसिपहरू जुन एक ठाउँमा चाहिँ अहिले झल्किएको छ, मलाई लाग्छ यो नेपालको इतिहासमा सायद पहिलोचोटि होला। यसलाई हामीले जनताको बिचमा सुविस्तार चाहिँ तपाईँको राम्रोसँग व्याख्या गरेर जनतालाई बुझाउन सक्यौँ भनेदेखि नेपालको नयाँ मुहार यहीँबाट सुरु हुन्छ भन्ने आत्मविश्वास छ हामीलाई। त्यसले मात्रै फेर्न सक्छ नेपालको मुहार। अरू अभ्यासहरू त पृथ्वीनारायण शाहको पालादेखि सम्माननीय प्रधानमन्त्री केपी ओलीसम्म आउँदा अरू अभ्यासहरू देखिए त, ती अभ्यासहरूले मुलुकलाई आत्मसम्मान पुग्ने, यो देशको विविधतालाई सम्बोधन गर्न सक्ने देखिएन त। त्यस कारणले मैले चाहिँ तपाईँको चाहिँ नि यहाँ अहिले अन्त अन्ततिर जाँदा यो विचारमा, यो दृष्टिकोणमा जनतालाई चाहिँ तपाईँको चाहिँ नि म अपिल पनि गर्न चाहन्छु। फेवा टेलिभिजनबाट चाहिँ तपाईँको सबै श्रोतागणले चाहिँ जुन विषयवस्तु सुनिरहनु भएको छ, म अपिल पनि गर्न चाहन्छु कि पुरानो लेगेसीको आधारमा, पुरानो सोचको आधारमा, पुरानो पृष्ठभूमिको आधारमा हामीले अब मुलुक अगाडि बढाउन सक्दैनौँ। अहिलेको जेनेरेसनको चाहिँ तपाईँको चाहिँ आवश्यक के हो, अहिलेको जेनेरेसनको चाहिँ तपाईँको अन्तर्विरोध कहाँ हो, अहिलेको जनताको र चाहिँ तपाईँको चाहिँ नि सरकारको बिचको अन्तर्विरोध कहाँ हो, त्यसलाई राम्रोसँग जनताले पहिचान गर्न जरुरी छ। र हाम्रो मुलुकमा चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक सांसद, त्यसले हेपिएका, च्यापिएका, दबिएका सबैलाई सम्बोधन गर्न सक्ने र कानुनमा बहस गर्न सक्ने थलोको रूपमा संसद हुन्छ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले मनोनित गरेका विज्ञहरूको मन्त्रीमण्डल हुन्छ, उसले राष्ट्र विकास र चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विचार निर्माणको कुरा, सरकार चाहिँ विकासमा जाने कुरा, विकास गर्ने कुरा सरकारले गर्छ। सरकारले गडबडी गर्यो भनेदेखि संसदले त्यसलाई कन्ट्रोल गर्छ। विधि विधान र यो देशमा भएका सबै जात जाति क्षेत्र लिङ्ग समुदायको प्रतिनिधित्व गर्दै त्यहाँ चाहिँ आफ्ना कानुन आफै बनाउने व्यवस्थाको विकास गरौँ भन्ने कुरा समाजवादी पार्टीको हो। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धन्यवाद छ। ल, यहाँले बोलाएर जुन गण्डकी प्रदेशमा मेरो राजनीति जीवन यहाँ हुँदाहुँदै पनि पोखराको लागि म नयाँ, सायद जनताले हेरिरहनु भएको टेलिभिजनमा पनि मना भन्नु होला यो अपरिचित मान्छे कहाँ आइपुग्यो भन्नु होला, सायद यस्तै गरेर मिडियाहरूले मलाई जनताको प्रश्नसँग, जनताको सरकारसँग सबै विषयमा मलाई चाहिँ नजिक ल्याउने वातावरण बनाइदिनु भयो र म पनि आफ्नो अभियानमा जनताको घर दैलोमा पुग्ने भरसक प्रयास गर्छु र यहाँहरूले पनि मलाई जोडिदिनु हुनेछ भन्दै म फेवा टेलिभिजनका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिँदै मेरो विषय सुनिरहनुभएका श्रोतागणलाई पनि म तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरो, तपाईँहरूकै भतिजा हुँ र चाहिँ तपाईँको तपाईँहरूसँगै हातेमालो गर्दै चाहिँ तपाईँको अगाडि बढाउँला। मेरो चाहिँ बोल्ने शब्दमा कहीँ टोन स्लिप भएको भए मलाई चाहिँ तपाईँको सुझावको आशा राख्दै म बिदा लिन्छु। हस्त, नमस्कार। हस्, यहाँलाई धन्यवाद। नमस्कार।
दर्शक वृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मोती रिजाल, समाजवादी पार्टी नेपाल गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीतिका विषयमा र समाजवादी पार्टी नेपालको समायोजन प्रक्रिया जसरी अगाडि बढिरहेको छ त्यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयका साथ हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।